नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, तपाईले अहिले देख्न सक्नुहुन्छ मसँग रहेको छ RealMe 2 मोबाइल फोन र साथीहरु आजको यो भिडियोमा मैले गर्ने छु यो RealMe 2 मोबाइल फोनको अनबक्सिङ र रिभ्यू र मैले सँगसँगै तपाईहरुलाई बताउने छु यो मोबाइल फोनको स्पेसिफिकेसन र यसको प्राइस। त्यसैकारणले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, तपाईहरु सबैजनासँग मेरो एउटा रिक्वेस्ट छ, तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिदैछ। यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ यो रहेको छ RealMe 2 मोबाइल फोन र यसको साइडमा तपाईले देख्न सक्नुहुन्छ RealMe 2 र यहाँ माथिपट्टि फर्स्ट अप्सनमा तपाईले देख्न सक्नुहुन्छ RealMe 2 लेखेको छ र यसको साइडमा नि RealMe 2 लेखेको छ र साथीहरु यहाँनिर तलपट्टि तपाईले देख्न सक्नुहुन्छ यो मोबाइलको केही स्पेसिफिकेसनहरु र यहाँनिर पछाडीपट्टि तपाईले देख्न सक्नुहुन्छ यो मोबाइलको एडभान्स स्पेसिफिकेसनहरु र साथीहरु यो मोबाइल चाहिँ दुईटा भेरिएन्टमा अवेलेबल हुने गर्छ। 3GB RAM र 32GB इन्टरनल स्टोरेज र अर्को रहेको छ 4GB RAM 64GB इन्टरनल स्टोरेज र साथीहरु अहिले चाहिँ मसँग यो 3GB RAM र 32GB इन्टरनल स्टोरेजको मोबाइल फोन रहेको छ। म चाहिँ अब यो बक्सलाई ओपन गर्न गइरहेको छु र साथीहरु यो बक्सलाई ओपन गरिसकेपछि तपाईले यहाँनिर फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ RealMe भनेर लेखेको छ। यो रहेको छ एउटा युजर म्यानुअल गाइड र यो युजर म्यानुअल गाइड भित्र रहेको छ एउटा सफ्ट केस र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा सिम इन्जेक्टर टुल रहेको छ। यसबाट तपाईले सिम स्लटलाई निकाल्न सक्नुहुन्छ सजिलैसँग र त्यसपछि यहाँनिर रहेको छ युजर म्यानुअल गाइड र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो रहेको छ एउटा सफ्ट केस र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो मोबाइल फोनमा हुनेवाला छ फिंगरप्रिन्ट सेन्सर र साथीहरु त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो मोबाइल फोन रहेको छ। यो मोबाइल फोनको एकैछिन पछि कुरा गरौँला र साथीहरु त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो बक्स भित्र रहेको छ एउटा चार्जर र यो चार्जरको तपाईले रेटिङ देख्न सक्नुहुन्छ 5 भोल्ट 2 एम्पियरको यसको रेटिङ रहेको छ र साथीहरु त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ USB केबल र साथीहरु यो USB केबल चाहिँ USB टु माइक्रो USB केबल रहेको छ। यसबाट तपाईले आफ्नो मोबाइललाई चार्ज अथवा डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ र साथीहरु अब यो मोबाइलको हाइलाइट पोइन्ट अथवा यो मोबाइलको मेन पोइन्टतिर लागौं। यो मोबाइलको मेन पोइन्ट रहेको छ यो मोबाइल फोन र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो मोबाइल फोन रहेको छ र साथीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ब्याकमा रहेको छ डायमन्ड कट फिनिश्ड र साथीहरु यो मोबाइल चाहिँ तीनटा कलरमा अवेलेबल हुनेछ, ब्ल्याक, ब्लू र रेड। तीनटैमा तपाईले डायमन्ड कट फिनिश्ड डिजाइन प्राप्त गर्न सक्नुहुन्छ र साथीहरु त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फिंगरप्रिन्ट सेन्सर र यो मोबाइल फोनमा रहेको छ डबल सेटअप क्यामेरा 13 मेगापिक्सल प्लस 2 मेगापिक्सलको क्यामेरा रहेको छ र यसको एपर्चर रहेको छ f2.2 को एपर्चर रहेको छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ LED फ्ल्याश लाइट र साथीहरु त्यसपछि तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ RealMe को ब्रान्डिङ र साथीहरु यहाँनिर साइडमा तपाईले देख्न सक्नुहुन्छ भोल्युम लकर बटन र साथीहरु यसको साइडमा तपाईले देख्न सक्नुहुन्छ पावर बटन र यहाँ माथिपट्टि रहेको छ सिम स्लट र साथीहरु यहाँनिर तलपट्टि तपाईले देख्न सक्नुहुन्छ स्पिकर, USB पोर्ट, माइक र 3.5mm अडियो ज्याक र साथीहरु अब म यो मोबाइल फोनलाई फटाफट बुट गर्छु र साथीहरु यहाँ माथिपट्टि रहेको छ 8 मेगापिक्सलको सेल्फी क्यामेरा जसको एपर्चर रहेको छ f2.2 को र साथीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ RealMe भनेर लेखिरहेको छ। यो मोबाइल फोनको नाम रहेको छ RealMe 2 र साथीहरु त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो मोबाइल फोन बुट भइसकेको छ। मैले आफ्नो फिंगरप्रिन्ट सेन्सरलाई फटाफट सेटअप गर्छु, फिंगरप्रिन्ट र आफ्नो फेस अनलकलाई र साथीहरु यो मोबाइलमा मैले आफ्नो फेस रजिस्टर गरिसकेर आफ्नो फिंगरप्रिन्ट सेन्सरलाई पनि रजिस्टर गरिसके र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो मोबाइलको फर्स्ट लुक र साथीहरु यो मोबाइल फोनको स्क्रिन साइज रहेको छ 6.2 इन्चको र यसको एस्पेक्ट रेशियो रहेको छ 19:9 र साथीहरु यसको पिक्सल डेन्सिटी रहेको छ 1520x720 पिक्सल यसको डेन्सिटी रहेको छ भन्नाले यो HD प्लस डिस्प्ले तपाईले देख्न सक्नुहुन्छ र साथीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो डिस्प्लेमा रहेको छ एउटा नोच डिजाइन जुन चाहिँ धेरै नै राम्रो नोच डिजाइन रहेको छ। तपाईले यो प्राइसमा अरु कुनै पनि मोबाइल फोन पाउन सक्नुहुन्न यस्तो नोच डिजाइनमा र साथीहरु अब चाहिँ मैले यो मोबाइल फोनको सफ्टवेयरको कुरा गर्न गइरहेको छु। यो मोबाइल फोनमा लागेको छ स्न्यापड्रागनको 450 प्रोसेसर। अब म तपाईहरुलाई बताउन गइरहेको छु यो मोबाइल फोनको सफ्टवेयर इन्फर्मेसनहरु। यो मोबाइल फोनमा प्रोसेसर लागेको छ क्वालकमको स्न्यापड्रागन 450 ओक्टा कोड प्रोसेसर र साथीहरु यो मोबाइल फोन चाहिँ एन्ड्रोइड भर्जन 8.1 मा रन गरिरहेको छ। ओरियोमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ
र साथीहरु यो मोबाइलको कलर ओएस चाहिँ रहेको छ 5.1 र साथीहरु त्यसपछि तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यो मोबाइल फोनको र्याम रहेको छ 3GB र यसको इन्टरनल स्टोरेज रहेको छ 4GB र साथीहरु यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ सेक्युरिटी प्याच लेभल चाहिँ जुलाई 5 2018 को रहेको छ र साथीहरु यसको तपाईले क्यामेराको क्वालिटीको कुरा गर्नुहुन्छ भने धेरै नै राम्रो क्यामेरा क्वालिटी रहेको छ यसको तपाईले देख्न सक्नुहुन्छ एआई बेस्ड तपाईले क्यामेरा देख्न सक्नुहुन्छ यसमा तपाईले यसमा थुप्रै इफेक्टहरु पनि एड गर्न सक्नुहुन्छ जस्तै स्टिकर इफेक्टहरु रहेको छन् थुप्रै इफेक्टहरु रहेको छन् यसमा र साथीहरु यो मोबाइलको मेन हाइलाइटेड पोइन्ट रहेको छ यो मोबाइलको जुन फिंगरप्रिन्ट सेन्सर छ धेरै नै फास्ट काम गर्ने गर्छ जस्तै मैले आफ्नो मोबाइललाई लक गरे र अब म आफ्नो फिंगरलाई टच गर्छु र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो मोबाइल चाहिँ एकदमै छिटो अनलक भइसकेको छ र साथीहरु त्यस्तै गरेर मैले अब यो मोबाइललाई आफ्नो फेसबाट अनलक गर्न गइरहेको छु जस्तै मैले आफ्नो मोबाइललाई लक गरे र अब हेर्नुस् मैले यसतिर हेरे र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो मोबाइल अनलक भइसकेको छ एकदमै फास्ट काम गर्ने गर्छ यसको फेस अनलक फिचरले जस्तै तपाईले देख्न सक्नुहुन्छ यो मोबाइल लक रहेको छ म आफ्नोतिर फर्काए यो मोबाइललाई र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ मोबाइल अनलक भइसकेको छ साथीहरु यसको फिंगरप्रिन्ट सेन्सर र फेस अनलक फिचर चाहिँ धेरै नै फास्ट रहेको छ र साथीहरु तपाईले यसमा चाहिँ थुप्रै प्रकारका इफेक्टहरुलाई नि एड गर्न सक्नुहुन्छ र यसमा तपाईलाई थुप्रै मोडहरु पनि दिएको छ जस्तै तपाईले ब्याक क्यामेरामा देख्न सक्नुहुन्छ 13+2 मेगापिक्सलको सेटअप दिएको छ जसबाट तपाईले पोर्ट्रेट मोडमा पनि फोटोलाई क्लिक गर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले यहाँनिर स्टिकरहरु पनि लगाउन सक्नुहुन्छ थुप्रै प्रकारको स्टिकरहरु रहेका छन् यसमा र साथीहरु त्यस्तै गरेर तपाईले यहाँनिरबाट चाहिँ टाइम ल्याप्स भिडियोहरु पनि रिकर्ड गर्न सक्नुहुन्छ यहाँनिर रहेको छ भिडियो रिकर्ड टाइम ल्याप्सको भिडियो रिकर्ड गर्न सक्नुहुन्छ त्यस्तै गरेर साथीहरु तपाईले यसमा चाहिँ भिडियो चाहिँ 720p to 180p सम्म भिडियो रिकर्ड गर्न सक्नुहुन्छ र साथीहरु यहाँनिर रहेको छ यो फ्रन्ट क्यामेरा र साथीहरु यो फ्रन्ट क्यामेराबाट तपाईले एचडीआर मा पनि फोटो लिन सक्नुहुन्छ त्यस्तै गरेर तपाईले ब्याकग्राउन्डलाई ब्लर पनि गर्न सक्नुहुन्छ थुप्रै इफेक्टहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जस्तै मैले एउटा यहाँ फोटो आफ्नो क्लिक गर्छु र साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो फोटो क्लिक गरिसकेको छु धेरै राम्रो फोटो निकालिरहेको छ फोटो क्वालिटी धेरै नै राम्रो फोटो क्वालिटी रहेको छ यसको र साथीहरु यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अरु केही स्याम्पलहरु रहेका छन् जस्तै यसको ब्याक क्यामेराबाट लिएको स्याम्पल हो यो धेरै राम्रो फोटो इफेक्ट आइरहेको छ धेरै राम्रो छ यसमा देख्न सक्नुहुन्छ यो फोटोमा धेरै नै तपाईले डिटेल देख्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले यहाँनिर अरु थुप्रै अप्सनहरु रहेका छन् तपाईले यी अप्सनहरुलाई ट्राई गर्नु होला साथीहरु यो मोबाइलको नोच डिजाइनले चाहिँ यो मोबाइलले एउटा युनिक फिचर दिइरहेको छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो नोच डिजाइन आइरहेको छ र साथीहरु यसको चाहिँ एउटा अर्को फिचर रहेको छ के भन्दाखेरि तपाईले युट्युबको भिडियोलाई जुम इन अथवा जुम आउट गर्न सक्नुहुन्छ जस्तै मैले यहाँ UvAdvice टाइप गरे जस्तै मैले आफ्नो यहाँ एउटा भिडियो प्ले गर्न गइरहेको छु जस्तै मैले यो भिडियोलाई एकचोटि टच गरेर प्ले गरे र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो भिडियोलाई तपाईले जुम इन अथवा जुम आउट गर्न सक्नुहुन्छ एकदमै सजिलोसँग देख्न सक्नुहुन्छ यो जुम इन अथवा जुम आउट तपाईले गरेको देख्न सक्नुहुन्छ यो जुम आउट भइसकेको छ यसरी तपाईले यो मोबाइलमा फुल स्क्रिनमा आफ्नो भिडियोहरु हेर्न सक्नुहुन्छ युट्युबको भिडियोहरु पनि हेर्न सक्नुहुन्छ र साथीहरु यसमा मेन फिचर रहेको छ सबभन्दा यसको मेन हाइलाइटेड फिचर के रहेको छ भन्दाखेरि तपाईले यसमा चाहिँ 4230 mAh को ब्याट्री प्राप्त गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईलाई लगभग पनि 2 दिनसम्म तपाईले नन स्टप मोबाइललाई युज गर्न सक्नुहुन्छ यदि तपाईहरु म जस्तो हेभी युजर हुनुहुन्छ भने त्यो अवस्थामा पनि तपाईले 14 देखि 15 घण्टासम्म यो मोबाइल फोनलाई नन स्टप युज गर्न सक्नुहुन्छ जुन चाहिँ धेरै नै राम्रो ब्याट्री लाइफ दिएको छ यो मोबाइल फोनमा र साथीहरु तपाईले यसको डिस्प्ले क्वालिटीको कुरा गर्नुहुन्छ भने धेरै नै राम्रो डिस्प्ले क्वालिटी रहेको छ HD+ डिस्प्ले क्वालिटी रहेको छ जसबाट तपाईले गेम खेल्दाखेरि भिडियो खेल्दाखेरि एउटा राम्रो इफेक्ट प्राप्त गर्न सक्नुहुन्छ एउटा स्मुथ गेम चल्ने छ यो मोबाइल फोनमा र तपाईहरुले भिडियो हेर्नुभयो भने पनि त्यसमा राम्रो भिडियो प्ले हुनेछ र साथीहरु यो नोच डिजाइनले चाहिँ यो मोबाइलले एउटा नयाँ लुक दिइरहेको छ साथीहरु अहिलेसम्म यो प्राइसमा चाहिँ कुनै पनि नोच डिजाइन भएको मोबाइल फोन लन्च भएको छैन किनकि साथीहरु यो मोबाइल फोनको 3GB र्याम र 32GB इन्टरनल स्टोरेजको प्राइस रहेको छ 10000 तपाईले अनलाइन मार्केटमा किन्नुहुन्छ भने यसको 8990 रहेको छ यदि तपाईले यो मोबाइललाई अफलाइन मार्केटमा किन्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले 1000-2000 बढी पेमेन्ट गर्नुपर्ने हुन्छ साथीहरु यो चाहिँ नेपाली प्राइस हैन यो इन्डियन प्राइस रहेको छ नेपालमा चाहिँ तपाईले यो त्यति मोबाइल फोन अवेलेबल रहेको छैन 1-2 महिनापछि यो मोबाइल फोन नेपालमा पनि अवेलेबल हुनेछ मैले यो इन्डियाको प्राइस भनिरहेको छु साथीहरु मैले यो भिडियोको डिस्क्रिप्सनमा दुबई साउदी कतार मलेसिया इन्डियाको प्राइस रेट राखिदिने छु यो मोबाइल फोनको तपाईले त्यहाँनिरबाट गएर चेक गर्न सक्नुहुन्छ कुन देशमा यो मोबाइल फोन कतिको प्राइस रहेको छ र साथीहरु यो मोबाइल फोनको अर्को 4GB र्याम र 64GB इन्टरनल स्टोरेजको प्राइस चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु तपाईले त्यहाँबाट गएर पनि चेक गर्न सक्नुहुन्छ र साथीहरु यो मोबाइल फोन यदि तपाईले लिएर हिँड्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले एउटा नयाँ लुक दिनेछ तपाईले यो र साथीहरु यदि तपाईले यो मोबाइल फोन मार्केटमा
यदि साथीहरु तपाईले यो मोबाइल फोन आफ्नो हातमा छोप्नुहुन्छ भने धेरै नै राम्रो ग्रच र साथीहरु यो मोबाइल फोनले चाहिँ एउटा नयाँ फिल दिइराख्ने र साथीहरु यो मोबाइल फोनको एउटा नयाँ फिचर के भन्न थियो के एउटा चाहिँ र साथीहरु यो मोबाइल फोनमा चाहिँ धेरै नै राम्रोसँग काम गरिएको छ फेस अनलक फिचरमा र फिंगरप्रिन्ट सेन्सरमा जुन चाहिँ धेरै नै फास्ट र सेक्युर रहेको छ र साथीहरु यो मोबाइल फोनले चाहिँ तपाईको स्ट्यान्डर्डलाई इन्क्रिज गर्ने छ धेरै नै राम्रो मोबाइल फोन रहेको छ तपाईले डायमन्ड कट डिजाइन देख्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईले नोच डिस्प्ले देख्न सक्नुहुन्छ र त्यसमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ जसबाट तपाईले मस्त फोटोहरु खिच्न सक्नुहुन्छ मैले चाहिँ तपाईलाई यहाँ देखाउन गइरहेको छु केही फोटोहरु जुन चाहिँ मैले सेल्फी क्यामेराबाट र रियर र साथीहरु यो रहेको थियो RealMe 2 मोबाइल फोनको अनबक्सिङ र रिभ्यू र साथीहरु तपाईहरुले मलाई कमेन्ट गरेर भन्नु होला तपाईहरुले यो RealMe 2 मोबाइल फोन कस्तो लाग्यो र साथीहरु आउँदो दिनमा चाहिँ मैले यो RealMe 2 Pro को पनि अनबक्सिङ र रिभ्यू भिडियो ल्याउने छु यदि साथीहरु तपाईहरुले पनि यो RealMe 2 Pro को अनबक्सिङ र रिभ्यू भिडियो हेर्न चाहनुहुन्छ भने यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नु होला हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।